साथीहरू आजको यो भिडियोमा हामी सिक्नेछौँ जन्मोत्सव विधि अथवा भनौँ हामीले जुन को दिन पूजा गर्ने गर्छौँ जन्मदिनको दिन, दिन पूजा गर्ने गर्छौँ त्यो विधिलाई हामी जन्मोत्सव विधि भन्ने गर्छौँ र म यसलाई थोरै जुम गर्न चाहन्छु र अब यहाँ हामीले पूजा गर्दाखेरि अगाडि हामीले दीपक कलश गणेश होइन अथवा भनौँ दियो कलश गणेश पूजा गर्ने तरिकाहरू मैले अगाडि अगाडिको भिडियोहरूमा पनि अपलोड गरेको छु ती कुराहरू म तपाईँलाई डिस्क्रिप्सनमा त्यसको जुन जुन विधिहरू नयाँ जस्तो पुरानो मैले अपलोड गरिसकेका कुराहरू छन् त्यसको लाइन बाई लाइन मैले डिस्क्रिप्सनमा लिंक दिएको हुन्छु है त यहाँ युज भएको मैले भनेका कुराहरू मैले अगाडि नै भिडियो बनाएको रहेछु भने त्यसको बारेमा मैले डिस्क्रिप्सनमा लिंक दिएको हुन्छु र मेरो भिडियो हेरेर यो बुझ्नु भएन भने त्यहाँ डिस्क्रिप्सनमा चेक गर्नुहोस् त्यहाँबाट तपाईँले त्यो कुरामा जान पनि सक्नुहुन्छ है त तर म तपाईँहरूलाई पूर्ण रूपमा बुझाउने प्रयास गर्नेछु है त सबभन्दा सुरुमा अथ प्रयोग भनेर लेखेको छ होइन तत्कर्ता सर्वोखदी स्नानपूर्वकम भनेको सर्वोखदीले होइन सर्वोखदीमा के के पर्छ तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ त्यो कुरो खडङ्गहरूमा पनि लेखेको हुन्छ त्यस्तो उरमा हुन्छ है त बिहान उठेर कर्ताले नुहाउने यो भन्न खोजेको तत्कर्ता सर्वोखति स्नानपूर्वकम स्नात्वा नुहाएर होइन कृत नित्यक्रिया जुन नित्यक्रियाहरू हुन्छ त्यो सकेर रा, सुचिरान्त शौच आदि कुराहरूबाट निवृत्त भएर चाहिँ प्राङमुख उदङमुख पूर्व या उत्तर फर्किएर चाहिँ उपविश्य बस्ने होइन अनि सङ्कल्पम कुरिया सङ्कल्प गर्ने होइन भनेर लेखेको छ सबभन्दा सुरुमा हामी सङ्कल्पै हेरौँ सङ्कल्प एकदमै छोटो यति छ यहाँ हामीले अध्ययत आदि देशकालन सङ्कीर्त्य देशकाल आदि उच्चारण गर्ने कुराहरू त्यो गर्ने होइन देशकाल उच्चारण गरिसके पछाडि सङ्कीर्त्य अमुक गोत्रस्य गोत्र के हो कर्ताको त्यो यहाँ भन्ने अमुक गोत्रस्य मम गोत्रस्य मम भनेको छ यहाँ नाम पनि भन्ने है त अमुक गोत्रस्य अमुक शर्मणो वर्मणो अहम मम हो त्यहाँखेरि शर्मण वर्मण के हो होइन देव्याम देव्याहम मम होइन त्यो यहाँनिर भन्ने अमुक गोत्रस अमुक शर्मणुहम् मम भन्ने हो त्यसरी है त मम जन्म दिवसे मेरो जन्म दिवसमा जन्म दिवसे वर्ष वृद्ध वर्ष वृद्धि भएको कारणले होइन वृद्धौ जन्मोत्सव कर्माणी दीर्घायु रारोज्यै सूर्योदया यसलाई उच्चारण गर्न सिकौँ है त दीर्घायु रारोग्य होइन स्वर्योदय स्वर्योदया द्यवि द्यभि वृद्धर्थ दीर्घायु रोग्य सूर्यदयाद्य वृद्धर्थ यसरी दीप कलश गणेश पूजन पूर्वक चिरञ्जीवी नाम भनेर छ मार्कण्डेयादि अष्ट चिरञ्जीवी नाम भन्न खोजेको है त चिरञ्जीवी नाम चिरञ्जीवि महाषष्ठीकायास यथा सम्पादितपचारे पूजन महङ्क ऋषे भनेर के गर्ने छोडिदिने पानी छोडिदिने अब यहाँ नेपालीमा मैले अलिकति लेखेको थिएँ यो मैले धेरै पहिले बनाएको पिडिएफ हो त्यही भएर यहाँ हल्का मधुरो छ यो पिडिएफ छन चाहिँ तैपनि मजाले बुझिन्छ है त यहाँ मैले के लेखेको थिएँ त भन्दाखेरि प्रायश्चित चित सङ्क सङ्कल्प गरेर होइन प्रायश्चित सङ्कल्प गर्ने सुरुमा अनि गोदान ब्राह्मण वर्ण पुण्यवाचनम अनि दियो कलश गणेश पूजा गर्ने भनेर लेखेको थिएँ होइन मतलब अगाडि अगाडि गर्ने कर्महरू जे जे छ त्यही जनै लगाइसकेको मान्छे भने जनै फेर्न लगाउने गोत दिने त्यो सब पञ्चगव्य दिने त्यो सब कुराहरू चाहिँ गर्ने त्यो अगाडिको कलश गणेशहरू सबै पूजा गर्ने कुराहरू ती नर्मल कुराहरू भए ती कुराहरू जान्नुहुन्न भने मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु है अनि मैले यहाँनिर आई बटनमा लिङ्कहरू पनि दिएको छु डिस्क्रिप्सनमा जानुभयो भने भिडियो सबै भेटिहाल्नुहुन्छ तपाईँहरूले है त त्यस पछाडि प्रासित सङ्कल्प गोदान वर्ण यो सबै कुराहरू म तपाईँहरूलाई हालिदिन्छु त्यस पछाडि पूजा गर्ने अनि पूजा गरेर त्यही कलशमा चाहिँ गुरु नारायण अग्नि प्रजापति पितृहरूको पनि उनीहरूकै मन्त्र उच्चारण गरेर पूजा गर्ने अथवा भनौँ वनस्पति पूजा गर्दा पनि हुन्छ है त वनस्पति पूजन पनि हुन्छ एउटा वनस्पति पूजन पनि मैले अग्निस्थापनाको विधिमा सिकाएको थिएँ त्यो त्यो वनस्पति पूजन गर्दाखेरि पनि हुन्छ त्यो कुरा गर्ने गरिसके पछाडि यति सङ्कल्प्य होइन यति सङ्कल्प गरिसके पछाडि यो माथिको सङ्कल्प गरिसके पछाडि ब्राह्मण वर्णम पुण्यावाचनम यही नेपालीमा लेखेको संस्कृतमा छ पुण्याहाचनम च विधाय दीप कलश सा गणेशान यथा विधि सम्पूजय तत्र मंगला विधान कलशे गुरुम नारायण नारायण देवम अग्नि प्रजापति पितृन् शे नाम मन्त्र मन्त्रैस चतुर्थ चतुर्थ थ्या, पदेर पूजयेत भनेर लेखेको छ त्यस पछाडि अब थालमा अष्टदल लेखेर त्यसमा पूर्वदेखि मार्कण्डिया मार्कण्डिया आदि देवताहरूको पूजा गर्ने है अष्टदल बनाउने थालमा अष्टदल लेख्ने अनि त्यस पछाडि के गर्ने अष्टदल लेख्न त नर्मल कुरा हो लेख्नुहुन्छ होला सायदै है मैले त्यो कुरा सिकाइरहिनँ आउँदैन भने भन्न सक्नुहुन्छ म एउटा डेडिकेटेड भिडियो पनि बनाउन सक्छु त्यसको बारेमा छोटो भिडियो है अब थालमा अष्टदल लेखेर त्यसमा पूर्वदेखि मार्कण्डेय आदि देवताको पूजा गर्दै दे जाने अथवा मैले ग्रहको पूजा तपाईँहरूलाई सिकाएको छुइनँ होला ग्रह लेख्दा पनि हामीले थालमा बिचमा गोलो बनाएर अनि त्यसरी पदम जस्तो बनाएर पनि ग्रह बनाउन सक्छौँ जस्तै मैले एउटा पिडिएफ भर्खर तयार गर्दैछु खडङ्गको त्यसमा होला पनि म तपाईँहरूलाई देखाइदिइहाल्छु है त यहाँ खडङ्ग प्रोजेक्ट भनेर छ मेरो पर्खिनुहोस् है त ओपन गर्छु म यहाँ रहेछ भने यस्तो तरिकामा तपाईँले गोलो बनाउने अनि अष्ट अष्टचिरञ्जीवीहरूलाई वरिपरि राख्ने बिचमा चाहिँ के गर्ने षष्ठीका देवीलाई राख्ने हो त्यसरी त गर्न सकिन्छ है त जस्तो सुरुमा पूर्वतिर मार्कण्डेय होइन यहाँ सु लेखेको छ नि होइन शुक्र लेखेको छ यहाँ शुक्रको ठाउँमा चाहिँ मार्कण्डेय हो त्यसरी सुरु गरेर अनि यता यता साइड साइड जाँदै गर्ने जा कसरी जाने भन्ने कुरा पनि त्यहीँनेरि छ अघि मैले जुन पढाउँदै गरेको ठाउँ छ त्यहीँनेरि अब त्यहाँनिर अष्टदल लेख्ने अथवा त्यहाँनिर पदम लेखेर त्यहाँ लेखेर थालमा लेखेर अनि त्यसरी त्यसमा पूर्वदेखि मार्कण्डिया आदिको पूजा गर्ने तत समीपे भनेर लेखेछ लेखेको पिठीको होइन पिठीकोपरि तन्डुलोपरि वा वस्त्रमास्त्रीय स्थालयाम अष्टदल पदमम लिख लिखित तदु वा तदुपरि संस्थाप्य अष्टदले पुगी फलम तन्डुल पुञ्जम वा विन्यास पूर्वाधिक्रमेण पूजायत अब के भन्दैछ त भन्दाखेरि धान चामल आदि कुराहरू राखेर वस्त्र ओछ्याएर होइन त्यहाँ माथि चाहिँ कलशमा चाहिँ माथि त्यो थाल राखेर रा, अनि त्यस पछाडि पूजा गर्नु भनेर लेखेको छ है त अब अष्टचिरञ्जीवी देवता नाम पूजनम अब सुरु भयो है त सुरुमा हामीले माथि सङ्कल्प गर्ने सङ्कल्प गरेर अनि त्यसरी पूर्वदेखि पूर्वको कोणमा पूजा गर्नु भनेर कर्तालाई लगाएर रा, त्यसरी पूजा गर्ने अथवा आफै गर्दै हुनुहुन्छ भने आफै गर्ने अब पूर्व होइन पूर्वे पूर्वमा भो मार्कण्डेय यो यहाँबाट सुरु गर्ने पढ्दै लाने भो मार्कण्डेय आवाहयामी पूज्यामी इहा गच्छ इहतिष्ठ मम पूजा गृहाण यावत पूजाम करोमी तावतम सुस्थिरो भव सुप्रसन्न वरदो भव भनेर के गर्ने आह्वान गर्ने यति पढिसकेर है भोदेखि भवसम्म पढेर आह्वान गरेर एउटा कुसको टुक्रो राखिदिने अनि त्यडी आसनम समर्पयामी भन्ने कुसको टुक्रो राखिदिएर आसनम पनि समर्पयामी भन्ने अनि त्यसरी पञ्चोपचार पञ्चोपचार बनाउन मैले अगाडि पूजा जुन अग्नि स्थापना सिकाएको थिएँ त्यसमा पनि सिकाएको थिएँ पञ्चप्रचार यदि तपाईँहरूलाई पञ्चप्रचार बनाउन जान्नुहुन्न भने त्यसको लागि पनि तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ म डेडिकेटेड भिडियो लिएर आउनेछु त्यसको लागि पनि है त आसनम समर्पयामी पञ्चप्रचार सुरुकोदेखि चढाउँदै जाने पादयो पाद्यम समर्पयामी हस्तयो अर्घ्यम मुखे आचमनियम सर्वाङ सुस्नायम पय पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामी सकल पूजा परिपूर्णार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि समर्पयामि मार्कण्डेयाय नमो नमः भनेर सकेको छ है त अब यसरी हामीले के गर्ने त भन्दाखेरि आवाहान गर्ने आसन चढाउने पाद्यमर्घम चढाउने चन्द नक्षता फुल चढाउने त्यति चढाइसके पछाडि प्रार्थना गर्ने पुष्प लिएर हात जोड्ने र प्रार्थना गर्ने मार्कण्डेय प्रार्थना है अनि फुल लिएर हात जोड्ने र सरदिन्दु शरदिन्दुनिभम शान्त द्विभुजम्तर प्रदम छाया छा चा, छत्रा भयकरम ध्याए मार्कण्ड्डेयम् महामुनिट वृक्ष बिक, समाढम सचत्रत्र ब्रह्मचिन्तक ऋषि वृन्द वृन्द सतैस्तुत्यम्कण्डेयम् नमाम्यहम् भनेर प्रार्थना गरेर श्री मार्कण्डेयाय नम भनेर चढाइदिने है त अब त्यस पछाडि आग्नेय दल भनेको आग्नेयमा पूर्व र दक्षिणको बिचमा पूजा गर्ने है त त्यहाँनेरि व्यासलाई आह्वान गर्ने त्यहाँ त्यो थालमा लेख्दाखेरि पनि आग्नेयमा व्यासलाई लेख्ने यही हेर्दै लेख्दा पनि भयो है त आग्नेय व्यास भनेर लेखेको छ होइन भो व्यास आवाहयामी पूज्यामी यहाछ यतिष्ठ मम पूजा गृहाण यावत पूजा करोमि तावत सुस्थिरो भव सुप्रसन्नो वरदो भव आवाहनम आसनम समर्पयामी पादयो पाद्यम समर्पयामि हस्तयो अर्घ्य मुखे आचम सर्वाग स्नान्य पञ्चामृत शुद्धोदक स्नान समर्पयामि सकल पूजा परिपूर्णार्थे बन्दाक्षत समर्पयामि श्री व्यासाय नमो नमः भनेर पुष्पलेरा जोडेर रा, प्रार्थना गर्ने व्यासको ओम्सास्त्रार्थतत्व वेद वेदाग शास्त्रमूल प्रवक्ता परासर सुतम सुत भजे भनेर लेखेछ है त सुतम् हुनुपर्ने हो सुत लेखेर चाहिँ ठिकै छ यो श्लोकले चाहिँ प्रार्थना गर्ने है अब यो विधि चाहिँ तपाईँहरूलाई पात्रोमा पनि भेट्न सक्नुहुन्छ कुनै कुनै पुस्तकहरूमा पनि भेट्न सक्नुहुन्छ है यो विधि चाहिँ पात्रो भनेको सूर्य पञ्चाङ्गमा पनि भेट्नुहुन्छ यो हेर्नुभयो भने त्यसरी दक्षिणमा अब कोणमा त्यही अष्टदलको दक्षिण कोणमा परशुरामलाई आह्वान गर्ने भो परशुराम आवाहयामि पूजयामि आवाहयाम पूजामी इहा गचतिष्ठ यावत्व सुस्थिरो भएको सुप्रसन्न वर्धो भ पाद्यम अर्घ्यम गर्ने यो सबै पहिलेकै जस्तो अनि त्यसरी लगेर गन्धा अक्षत गन्धाक्षतपत्र पुष्पा समर्पयामि श्री परशुरामाय नमो नमः भनेर प्रार्थना गर्ने अनि त्यसरी परशुरामको कार्तव्यर्यसन्तार परशु परशुहस् महाबल एकविंशति क्षेत्र कुरवन्त नमाम्यह भनेर परशुरामको प्रार्थना गर्ने त्यस पछाडि नै कोणमा नै कोण भनेको दक्षिण र पश्चिमको बिचमा आह्वान गर्ने अश्वत्थामालाई आह्वान गर्ने भो अश्वत्थामा आवाहयामी पूज्यामी यहा गच्छ यहाँ यो सबै पहिलिकै जस्तो भयो त्यस पछाडि गन्धाक्षत पत्र पुष्पाणी श्री अश्वत्थामा या नमो नमा हो यसरी यो यो जति छ आवाहयामी पूज्यामी नमस्करिमी यो सबै छ नि यो सबै चाहिँ जस्ताको तस्तै हुन्छ है त पहिलेकै जस्तो हुन्छ त्यस पछाडि यो गन्धाक्ष त पत्र पुष्पाणी समर्पयामै भनिसके पछाडि स्त्री अश्वत्थामाय न मौनमा यहाँ नाम चाहिँ चे चेन्ज भयो यहाँ माथिको जस्तै छ जस्ताको तस्तै होइन त्यही ते कुराहरू त्यस पछाडि अश्वत्थामाय नमौनमा भनेर अश्वत्थामाको प्रार्थना गर्ने प्रार्थना गर्दा के भन्ने श्यामवर्णम महातेज खड्गपा वरप्रदम अश्वत्थामा नमा आचर्य ध्याए द्रोण सुतम ब्राह्मणाय नभ्यम् द्रोणाचार्यताय भै वेदाय अश्वत्थाम् नमो नम भनेर अश्वत्थामाको प्रार्थना गर्ने है त यति गरिसके पछाडि पश्चिमे पश्चिमकोणमा हामीले कृपाचार्यलाई आह्वान गर्छौँ आवायामी पूज्यामी यो पहिलेकै जस्तो सबै कुरा त्यस गन्धाक्षत पत्र पुष्पाणी समर्पयाम यसरी कृपाचार्य आय भनेर चढाउँछौँ त्यस हामीले प्रार्थना गर्छौँ र यहाँ श्लोक रहेको छ ओनु धनुणधरम वीर श्वेती परम भारद्वाजकुलोत्पन्न कृप ध्याएमलापहम् राजर्षभन वस्तुभ्य भारद्वाजकुलोद्भव कृपाचार्य सदाुष्ट धीर वीर पराक्रम भनेर प्रार्थना गरेर श्री श्रीकृपाचाय नमो नमः भनेर चढाइदिन्छौँ त्यस पछाडि वायव्य कोणमा हामीले बलि भो बलि आवाहयामी पूजामि त्यही पहिले के यस्तो गन्धाक्षत पत्र पुष्पा समर्पयामि श्री बलय नमो नम भनेर चढाएर प्रार्थना गर्छौँ प्रार्थना गर्दा यो श्लोक भन्छौँ दैतेन्द्र कुल सम्भूत दान यियारत प्रपन्न शरणह दीर्घमायु प्रयछ मे भूमि स्वर्ग चाताल चा यिन द्विजन्मने भवितायो बरावत्याम बरा मरावत्याम महेन्द्रस्तम नमाम्यहम भनेर प्रार्थना गरेर पुष्प चढाइदिने त्यस पछाडि उत्तर कोणमा हामीले हनुमानलाई आह्वान गर्छौँ र हनुमानलाई आह्वान गरेर अब हामी पूजामै पाद्यमाग्यौँ त्यो सबै गर्छौँ र श्री हम हनुमत श्री हम् हनुमत मात्र लेखेको रहेछ श्री हनुमत नमो नम भनेर चढाएर प्रार्थना गर्छौँ प्रार्थना गर्दा वायुपुत्रम महावीरम रक्तवर्णम त्रिलोचन कन्दमूलफल प्रीतम हनुमन्त नमाम्यहम् अञ्जलीगर्भसम्भूतम हनुमन्त नमाम्यहम् कपिसमक्षहन्तारम बन्दे लङ्का भयङ्करम भनेर यो प्रार्थना गर्छौँ र पुष्प चढाइदिन्छौँ त्यस पछाडि ईशान कोणमा पूर्व र उत्तरको बिचमा हामीले विभीषणलाई आह्वान गर्छौँ अनि आवायामी पूज्यामी पाद्यमार्गम चढाउँछौँ त्यो सबै कुरा त्यही भए त्यस पछाडि श्री विभीषण आयन मौनमा भनेर प्रार्थना गर्छौँ लङ्का वास नमस्तुभ्यम पौलष्ट्य कुल सम्भव राक्षपते देव नमस्ते स्तु विभीषण वा प्रार्थना कर पुष्प चढ़ाई दिशा ये सकि सके पड़ी मध्य बीच में हमी षि का देवी लह्वान कर सौ भू ष्टि का देवी आवा हम पूजा नमस्करोमी ये सब तेई भई हई श्री ष्टि का नमो नमूनामा इसी प्रार्थना कर सौं जगन्मातर जगधात्री जगदानंदकारिणी प्रसिद मम कल्याणी नमोस्तु षी देवते रूपम देहि यशो देहि भद्रम कल्याणी देही मे देहि, देही देहि, देही सर्वन कामांशदेही मे भनेर प्रार्थना गरेर चढाइदिन्छौँ अब है अब यो षष्ठीका देवीलाई पूजा गऱ्यौँ तिनीहरू छेउमा होइन देवीकै छेउमा वरिपरि त्यतै हुँदै होइन अब देवीकै छेउमा जन्मसम्वत्सर जन्म महिना जन्म आफ्नो नक्षत्र तिथि राशि बार योग करण आदि आफ्नो जन्म समयमा सहायता गर्ने माताको सहायता गर्ने होइन जन्म समयमा सहायता गर्ने माताको सेवा गर्ने सेविकाहरूलाई पनि सम्झेर पूजा गर्नुपर्छ र त्यसपछि वस्त्र जनै चढाउने धुप दीप नैवेद नरिवल ताम्बुल दक्षिणा द्रव्य आदि चढाउने भनेर लेखेको छ है अब यहाँ हामीले हेर्न सक्छौँ तत्समिपे त्यसको छेउमा होइन जन्मसम्वत्सर जन्मसम्वत्सम् जन्ममास स्वनक्षत्रतिथिंस्वराशी वारोगकरना शस् नमा थ्या, चुन्थ्य चुथ्यन्तपद पदैरचए त वस्त्र यदो पवि धूपीप नैवेद्यमारिकेलादिफल ताम्बुल कृता पूजा या साद्गुण्याथे द्रव्य दक्षिणा चमर्पे माथिकै कुरा हुन् यी सबै कुरा नेपालीमा पनि लेखिदिएको छ यता पनि लेखेको छ है त अब त्यही छेउमा त्यसरी सबै कुरा पूजा गर्ने जति सक्दो जन्म सम्मसरको नाम थाहा छ भने सम्मसरको नामै भनेर पूजा गर्दा राम्रो जन्म जन्ममासमको नामै भनेर भन्दा अब यदि भन्न सकिँदैन भने के गर्ने तत्समीपे भनेर लेखेको छ नि होइन भो जन्म सम्मसरम जन्म मासम स्वनक्षत्रम तिथिम राशिम बारम् योगकरण आवाहयामी आसनम समर्पयामी भनेर एकचोटि पाद्य मर्ग्यो गरिदिँदा हुन्छ है त हो गर्दा पनि भयो अथवा थाहा छ भने नाम नामले पूजा गर्दा झन् साह्रै राम्रो है त्यसो गर्ने यति सके पछाडि षष्ठीका देवीलाई भक्त दानम भनेर लेखेको छ होइन अब यहाँनिर षष्ठीका देवीलाई दहीको दिने भनेर लेखेको छ होइन त त षष्ठीका य दधि दधी भवलिम लेखेको छ दधि भवलिम दध्या दद्यदा मायुमारोग्य वृद्ध ए षष्ठीकाए द्याद ए, ए समात्रे दधि भक्त भक्त बलिस्तुभ्यम् नमा भनेर लेखेछ होइन अब यो दहीको अलिकति एउटा पत्ता ओछ्याउने त्यही थालमा बिचमा अनि त्यसरी थोरै दहीको बलि दिने तुर्क चुहाउने गर्दा पनि हुन्छ होइन अथवा के गर्ने भने कसै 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 कसैले चाहिँ यहाँनिर दही चिउरा है अथवा चामलमा दही मुसेर त्यसरी बलिदिएको पनि देखेको छु मैले होइन त्यो कुरा चाहिँ तपाईँको ठाउँको अनुसारले रिसर्च गर्न सक्नुहुन्छ तर यहाँ चाहिँ दही मात्रै भनेको छ होइन अब भक्त भनेको भिन्दै हुनसक्छ यसको बारेमा तपाईँहरूले रिसर्च गर्नुहोला यसको बारेमा चाहिँ मलाई पनि थाहा भएन है त यो यति कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोला मैले गराउँदाखेरि चाहिँ एउटा पत्ता ओछ्याउने अनि त्यसरी दहीको बलि दिने त्यति मात्रै गर्ने गरेको छ अरू कुरा तपाईँहरूले दही चिउरा दिएको पनि देखेको छु मैले देख्न चाहिँ त्यस्तो पनि गरेको देखेको छु है त यो यति भयो त्यस पछाडि पोटलीका निर्माणम होइन अब पहेँलो वस्त्रमा पोटली बनाउने त्यसमा गणेश भास्करको पूजा गरी मार्कण्डेया मार्काडेयालाई गुँड तिल मिसाएको दुध चढाउने र मार्कण्डे आदि अष्ट चिरञ्जीवीको प्रार्थना गर्ने मतलब अब तत पित्त वस्त्रे गुगुलम निम्बम सिद, सिद्धार्थम सिद्धार्थम दुर्वा गोरोचनादि गोरुचनादिक संस्थाप्य तत्र गणेशम भास्करम च पूजयत ततो मार्काय गुड तिल मिश्रम दुग्धम समर्प्य क्रमेढाष्ट चिरञ्जीव जीविनम प्रार्थयत अब के गर्ने त भन्दाखेरि सुरुमा एउटा पोटली बनाएर त्यही जुन थालमा पूजा गरिँदै थियो त्यही थालमाथि ओछ्याउनेर त्यहाँ माथि एउटा सुपारी डल्लर हाल्ने अनि त्यसरी यहाँ के के लेखेको छ यहाँ हेर्न सक्नुहुन्छ गुगुलम निम्बम सिद्धार्थम दुर्वा गोरोचना अब त्यो गोलोचनाहरू यताउता त भेटिँदैन जे जे भेट्यो होइन सरसिउँ हाल्दा भयो अनि त्यस पछाडि जौ हाल्दा भयो दुबो हाल्दा भयो कुस हाल्दा भयो अनि त्यस चन्दन अक्षता फुल हाल्दा भयो अनि त्यसरी एउटा सुपारी हाल्दा भयो अनि बेसार हाल्दा भयो है यहाँनिर सायदै लेखेको छैन हरिद्रा भनेर त तर ती ती कुराहरू हाल्न सकिन्छ अथवा सर्वोखदी हाल्न मिलो है सर्वोखदी सर्वोखदी छ भने सर्वोखदीहरू हाल्न सकिन्छ त्यो कुराहरू बुझ्नु होला एउटा पोतली बनाउने हो कुरो त्यति हो है त त्यति गरिसके पछाडि त्यो पोटलीमा चाहिँ तत्र गणेशम भास्करम गणेशको पूजा गर्ने भास्करम भनेको सूर्यको पूजा गर्ने त्यही पोटलीमा है त पूजा गर्ने अनि पूजा पूजा गरिसके पछाडि एउटा बोटुकामा चाहिँ तत्ो मार्कण्डिया तु गुण तिल मिश्रम दुग्धम समर्पिय भनेको छ नि होइन एउटा बोटुकामा चाहिँ दुध हाल्ने त्यसमा चाहिँ गुण भनेको सखर भइहालौँ त्यसाडी थोरै तिल मिसाउने अनि त्यसाडि त्यो दुध चाहिँ एक बोटुको ल्याउने अनि त्यसरी त्यो चाहिँ एक दुई चम्ची अथवा भनौँ थोरै मार्कण्डेयालाई चढाउने है चढाउँदाखेरि पय ह पृथ्वी आम पय ओख धिखु पयो दिव्यन्तरिक्ष पय धा भन्ने मन्त्र भन्न सक्नुहुन्छ होइन यहाँनिर चाहिँ छैन त्यो कुरा है दा, त यहाँ डाइरेक्ट अब मा अष्ट चिरञ्जीवी प्रार्थना आयो त्यो चढाइसके पछाडि दुध चढाइसके पछाडि चाहिँ हामीले अनि त्यसाडि पुष्प लिएर हात जोड्ने र अघि हामीले जुन माथिदेखि पढ्दै आयौँ नि यो जस्तै म माथि लगेर एकचोटि देखाउँछु जस्तै ईशानीय विभीषण विभीषणको पूजा गरिसके पछाडि यहाँनिर एउटा प्रार्थना छ त्यही मार्कण्डेयदेखि दे हामीले प्रार्थना गर्दै आइरहथ्यौँ त्यही प्रार्थनाका श्लोकहरू यहाँ छ नि शरबिन्दुदेखि फेरि पुष्प लिएर हात जोडेर त्यो सबैको लाइनै भन्दै जान्छ यो हनुमान विभीषण षष्ठीका देवी भन्दै षष्ठीका देवीसम्मै आयो होइन त्यो प्रार्थना गरिसकेर अनि त्यसरी त्यो फुल चढाइदिने फुल चढाइसके पछाडि त्यही पोटलीमै चढाउने त्यस पछाडि चढाइसके पछाडि कार्तिकेयस्य पूजनम प्रार्थना छ कार्तिकेयको पूजा र प्रार्थना गर्ने होइन त त अब कार्तिकेयको पूजा चाहिँ कहाँ गर्ने भन्ने कुरा आउनसक्छ कार्तिके कार्तिकेयको पूजा पनि त्यतै षष्ठीका देवीको छेउछाउमै गर्न सकिन्छ अथवा पूर्वपट्टि गर्न सकिन्छ है त पूर्वपट्टि आग्ने गर्न सकिन्छ त्यहाँनिर यसो आह्वान गर्ने कुसको टुक्रो राखिदिने पञ्चपचार आदि कुराहरू चढाउने त्यस पछाडि कार्त, कार्तिक कार्तिकीयलाई सम्झेर त्यस पछाडि प्रार्थना गर्ने कार्तिकेय महाबाहो गौरी गौरी हृदय नन्दन स्कन्द माम रक्ष सर्वत्र यही देव नमस्तुते भनेर प्रार्थना गर्ने र त्यो पुष्प त्यहीँ चढाइदिने त्यस पछाडि ततो होमकरण पक्ष अग्नि स्थापना विधि होमम कुर्यात अब सके अब सके अग्नि स्थापना विधिले हवन गर्नु भनेर लेखेको छ होइन ततो हस्ते गन्ध पुष्पादिकामा आदाय मार्कण्डेय सार्थना कुर्यात अब हातमा चन्दन नक्सा फुल लिएर हात जोड्ने भनेर लेखेको छ अब यहाँनिर यो अग्नि स्थापना विधिना आदि इत्यादि भनेको कुराहरू मैले अन्तिममा कुरा बुझाइदिन्छु है त यो अहिले हामी उँधो जाउँ यति भइसके पछाडि अब हामीले फेरि कार्तिकेयको पूजा गरिसके पछाडि मार्कण्डेयको प्रार्थना गर्छौँ है त यहाँनिर यति छ मार्कण्डेयको प्रार्थना ओम ओम्र्कण्डेयाय मुनय नमस्ते महदायुषे चिरञ्जीवीथाम्भो भविष्यामि तथा मुने रूपवा वित्तवा श्रेयायुक्त सर्वदा मार्कण्डेय महागा सप्तकल्पान्तजीवन आयुरारोग्यसिद्ध्यर्थं प्रसीदभगवन्मुने नरा नराणामायुरारोग्ये स्वर्यसौख्यसुखप्रदा सौम्यमूर्ते नमस्तुभ्यं भृगुवंशधराय च महातपमुनिश्रेष्ठ सप्तकल्पान्तजीवन मार्कण्डेय नमस्तुभ्यं दीर्घमायुप्रयच्छ मे मार्कण्डेयमहाभागां प्रार्थये त्वां कृताञ्जलि चिरजीवी अथ मुनिनाम प्रवरह द्विज कुरु कुरुस्व मुनि शार्दुलम तथा माम चिरजीवनम भनेर मार्कण्डेयको प्रार्थना गर्ने है त अब त्यस पछाडि मार्कण्डेयको प्रार्थना गरिसके पछाडि पुष्पक कहाँ राखिदिने मार्कण्डेयको पूजा कहाँ गरेको थियो त्यही राखिदिने पूर्वपट्टि है त त्यस पछाडि हामीले मन्त्र पाठ पूर्वकम पोटलीका बन्धनमा त्यो पोटली जुन बनाएको थियो त्यसलाई गाँठो बनाउने त्यस पछाडि पोटलीका लगाइदिने लगाउँदाखेरि के भन्ने ओ मार्कण्डेय महागागा आयुरारोग्यदायका सुधौ विघ्न हर्ता भानु विघ्नेश एव धारयामि भुजे दक्षे मम कल्याण हेतवे पुयम् समनो रथाम भनेर त्यो बाँधिने बाँधि सके पछाडि पय पान अब त्यो जुन हामीले मार्कण्डेयलाई अघि चढायौँ नि दुध्र तिल मिसाएर गुड तिल मिसाएर त्यो चाहिँ हामीले पया पान गर्नुपर्ने हुन्छ होइन गुड तिल मिसाएको जुन मार्कण्डेलाई चढाउन बनाएको दुध थियो त्यो पिउने भनेर लेखेको छ होइन अब यहाँ के गर्ने चलन छ भने एउटा थाल तल राख्ने झर्केथाल थाल त्यस पछाडि दुवै हात थाप्ने अनि त्यो दुई हात अन्जली अञ्जली थापिसके पछाडि त्यहाँनेरि चाहिँ माताले चाहिँ के गर्ने हालिदिने अथवा माता नभएको खण्डमा अरू कोही नभएको खण्डमा आफैले पनि हालिदिँदा भयो गुरुले हातमा हालिदिइसके पछाडि अनि त्यसाडि दुईटा अञ्जली बाँधेको हातमा पर्छ दाहिने हातको चाहिँ खाने देब्रे हातको चाहिँ तल थालमा छोडिदिने हो त्यसो गर्ने चलन छ तिनचोटिसम्म पान गर्छन् गर है त त्यो पान गर्दाखेरि के भन्ने ओम सतीलम गुड सम्मिश्र मञ्जल्यर्ध मिदम्पय या लब्ध्वा यावरम्बद्व्यावृद्ध म्यायुर बिवृद्ध म्या भनेर लेखेको छ होइन यो श्लोक भनेर पिउने पिसके पछाडि अनि त्यसरी पूर्ण पात्र दानम च दिन चाहिँ विसर्जन चत्वपूर्ण पात्रम ब्राह्मणेव्य दक्षिणा चत्वा यान्तु देवेति देवान विसर्ज्य कायन बाछे कर्मेश्वरार्पणम कृत्वा कर्म समापयत् भनेर लेखेको छ होइन अब यो कुरा के बुझ्नुस् भने यहाँ माथि मैले एउटा कुरा भनेको थिएँ अघि जस्तै यहाँ पूर्ण पात्र यहाँ अझै माथि अझै माथि यहाँ नेरी तदो होमकर्ण पक्ष होइन जस्तो होम हवन जुरेको बेलामा भनौँ होइन अग्निस्थापना बिदिना होमङ्कुरियात भनेर लेखेको छ होइन अब यसको खास कुरा चाहिँ के बुझ्नुहोस् भने सिम्पल तरिकामा पूजा गराइन्छ यसको है यो ठुलो ठुलो अब अग्निस्पनै गरेर गर्ने भयो भने त सबै अग्निस्थापै थापना नै गर गर्नुपर्ने भयो होइन नत्र कस्तो भने दिउ कलश गणेश राखेर अनि सुरुदेखि अगाडि ती गोदान सोदानदेखिका कुराहरू भए ती सबै गरेर अनि त्यस पछाडि आएर चाहिँ हामीले त्यही थाल एउटा बिचमा धान चामल राखेर अनि कलश राखेर कलशमाथि रा, त्यो अष्ट चिरञ्जीवी लेखेर त्यहाँ माथि थाल राखेर रा, थालमाथि यो सब पूजाहरू सकेर अहिले जति विधिहरू मैले सिकाएँ त्यो विधिहरू सबै गरिसके पछाडि आएर ती गर्ने पूर्ण पात्र गर्ने सक्ने होइन हवन चवन गरिँदैन त्यस्तो पनि चलन छ अनि यदि तपाईँहरूले अग्निस्थापना गर्नुहुने भयो भने चाहिँ अग्निस्थापना लगेर पूर्वाङ्ग सक्ने पूर्वाङ्ग सकिसके पछाडि बिचमा यो कर्म गरिसकेर कर्म सके पछाडि उत्तराङ्ग हवन आदि गर्ने त्यो अरू बेलामा जसरी नै गरिन्थ्यो त्यसरी नै हो यो विधि चाहिँ बिचमा एउटा थालमा पूजा गर्ने यति विधि हो है त यो कुराहरू सबै बुझ्नु बुझ्नुभयो होला यति बुझिसके पछाडि सजिलै गराउन सकिन्छ यहाँभन्दा अगाडि चाहिँ यहाँनेरि चाहिँ त्यो दध्यक्षता बलि भन्ने दधि भक्तदानम भनेर लेखेको थियो नि यहाँनेरि षष्ठीकाई ददि भक्तदान अब षष्ठीका देवीलाई दहीको दिने भनेर लेख्छ यो दहीको दिने गरेको छ के दही दही चिउराको दिने गरेको छ दही चामलको दिने गरेको छ के को दिने गरेको छ भनेर चाहिँ त्यहाँको त्यो जुन ठाउँमा हुनुहुन्छ तपाईँ पूर्वतिर हुनुहुन्छ पश्चिमतिर हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यहीँका गुरुहरूलाई चाहिँ यहाँ कस्तो चलन छ भन्ने कुरा चाहिँ त्यहीँ तपाईँहरूलाई यसको बारेमा रिसर्च गर्नु होला है त र भिडियोहरू लगातार मैले अपलोड गरिरहेको छु आउँदा दिनहरूमा भिडियोहरू आइराख्नेछन् यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको दबाउनु होला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तबसम्मको लागि बिदा चाहन्छु धन्यवाद